निर्वाचनमा मतदान गर्नु भनेको आफ्नो मताधिकार प्रयोग गरी देशको शासन व्यवस्थामा सहभागी हुनु हो। मतदान गर्नका लागि मतदाता नामावलीमा नाम दर्ता भएकै हुनुपर्दछ। तसर्थ मतदान गर्ने अधिकार सुनिश्चित गर्न तोकिएको उमेर पूरा गरेको प्रत्येक नागरिकले आफ्नो नाम मतदाता नामावलीमा दर्ता गरी आफ्नो दायित्व पूरा गर्नुपर्दछ। नेपालको संविधान बमोजिम स्थानीय तह सदस्य, प्रदेश सभा सदस्य तथा प्रतिनिधि सभा सदस्यको निर्वाचनमा मतदान गर्न मतदाता नामावलीमा नाम हुनु अनिवार्य हुन्छ। 16 वर्ष उमेर पूरा गरी नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको नागरिकले मतदाता नामावलीमा नाम दर्ता गराउन आफ्नो विवरण दिन सक्छन् भने आयोगले तोकेको मितिमा 18 वर्ष उमेर पूरा भएका र मतदाता नामावलीमा नाम समावेश भएका नेपाली नागरिकले मतदान गर्न पाउँछन्। आयोगले निरन्तर रूपमा मतदाता नामावलीमा नाम दर्ताको लागि विवरण सङ्कलन गर्ने हुँदा जिल्ला स्थित निर्वाचन कार्यालय र आयोगले तोकेको अवधिमा जिल्ला प्रशासन कार्यालय वा तोकिएको इलाका प्रशासन कार्यालयमा गई मतदाता नामावलीमा नाम दर्ता गर्न आफ्नो विवरण दिन व्यक्ति स्वयं उपस्थित हुनुपर्दछ। यस्तो विवरण आयोगले स्थानीय स्तरमा सञ्चालन गरेको घुम्ती शिविर र विशेष अभियानमा समेत दिन सकिन्छ। मतदाता नामावलीमा नाम दर्ता गर्नको लागि नागरिकताको सक्कल प्रमाणपत्र अनिवार्य रूपमा आवश्यक पर्ने कागजात हो। नागरिकता प्रमाणपत्रमा भएको ठेगाना र हाल बसोबास गरिरहेको ठेगाना फरक रहेको छ भने त्यस्तो ठेगाना प्रस्ताव गर्ने, जस्तै 1. बसाइसराई आएको भए बसाइसराई दर्ताको प्रमाणपत्र, 2. विवाह गरी आएको भए विवाह दर्ताको प्रमाणपत्र आवश्यक हुन्छ। नागरिकताको सकल प्रमाणपत्र तथा अन्य आवश्यक प्रमाण कागजातहरू सहित मतदाता नामावली दर्ता गर्ने स्थलमा स्वयं उपस्थित भई फोटो सहितको मतदाता नामावली तथा व्यक्तिगत विवरण सङ्कलन फारममा नागरिकता अनुसारको तथा लैङ्गिक र अपाङ्गता लगायत विवरण भर्नु पर्दछ। फोटो सहितको मतदाता नामावली तथा व्यक्तिगत विवरण सङ्कलन फारम बुझाउनु अगाडि फारममा भरेको विवरण ठिक रहेको सुनिश्चित गर्नुपर्दछ। फारम बुझाएपछि दर्ता कर्मचारीले तपाईँको विवरण कम्प्युटरमा प्रविष्ट गरी तपाईँको फोटो र दुवै हातको बुढी औँला र चोर औँलाको छाप लिन्छन्। दुवै हातको बुढी औँला र चोर औँला नहुनेको हकमा अन्य औँलाको छाप लिन्छन्। दुवै हातका औँला नहुनेको हकमा खुट्टाको औँलाको छाप लिन्छन्। तपाईँको फारम र विवरण भरी फोटो र औँठा छाप लिइसकेपछि कर्मचारीको हस्ताक्षर र दर्ता सम्पन्न छाप सहितको अर्धकट्टी दिन्छन्। यति भएपछि मतदाता नामावली विवरण सङ्कलन प्रक्रिया पुरा हुन्छ। दर्ता कर्मचारीले दिएको अर्धकट्टी सुरक्षित साथ राख्नु पर्दछ। मतदाता नामावली दर्ताका लागि विवरण सङ्कलन पश्चात निर्वाचन कार्यालयहरूले उक्त विवरण निर्वाचन आयोगको केन्द्रीय सर्भरमा पठाउँछन्। आयोगले विवरणहरू एकीकृत गरी दावी विरोध तथा विवरणमा कुनै त्रुटि भएको भए सच्याउन पुनः जिल्ला निर्वाचन कार्यालय वा आयोगले तोके बमोजिम सम्बन्धित स्थानीय तहमा प्रकाशन गर्छ। तर निर्वाचनको मिति घोषणा भइसकेपछि नयाँ नाम दर्ता गर्न तथा मतदाता नामावली सार्न मिल्दैन। दावी विरोध तथा विवरणमा कुनै त्रुटि भएको भए सच्याउन परेको निवेदन उपरको कारबाही सकिएपछि आयोगले अन्तिम मतदाता नामावली प्रकाशन गर्दछ। अन्तिम मतदाता नामावलीको आधारमा आयोगले मतदाता परिचय पत्र छपाई गरी सम्बन्धित मतदान केन्द्रबाट नै निर्वाचन हुनुभन्दा 1-2 दिन अगाडि वितरण गर्ने व्यवस्था मिलाउँछ। निर्वाचन बाहेकको समयमा सम्बन्धित जिल्ला स्थित निर्वाचन कार्यालयबाट परिचय पत्र प्राप्त गर्न सकिन्छ। परिचय पत्र लिन नागरिकताको प्रमाणपत्र वा नाम दर्ता गर्दा प्राप्त फोटो सहितको मतदाता नामावली तथा व्यक्तिगत विवरण सङ्कलन फारमको अर्धकट्टी लिई व्यक्ति स्वयं उपस्थित हुनुपर्दछ। मतदाता परिचय पत्रले मतदान कार्यमा सजिलो बनाउँछ। मताधिकारको प्रयोग गरी लोकतान्त्रिक प्रक्रियामा सहभागी हुनु सबै नागरिकको अधिकार, कर्तव्य र दायित्व पनि हो।
महामारीको अवस्थामा मतदाता नामावली दर्ता प्रक्रियामा आवश्यक सुरक्षाका मापदण्डहरू लागू गरिन्छ।